तिमीलाई माया गर्छु नि। हेत म त गर्दिन, बरु यसलाई माया गर। मलाई त 3 मिनट चाहियो। बजारमा बेचिने सामान हो म, चाहियो भनेपछि चाहिने, चाहियो भनेपछि चाहियो चाहियो। जबरजस्ती पो छ त, घरमा 4 बुढी छ, 4 बुढीको 8 छोरा छोरी छ, मार्दैन मलाई। तिमीले आफ्नो पार्टनरलाई कुरा सेयर गर्न सक्दैनौ भने तिमीले पुरै लाइफ आफ्नो पार्टनरसँग कसरी बिताउँछौ होला? एउटा भए पो सेयर गर्नु त, 4-4 जना छ, 4-4 जनालाई सेयर गर्दा त मलाई खुकुरीले हान्छ त पछाडिबाट। त्यही पनि 2 दिनको जिन्दगीमा 4 बुढी बिहे गरिदिएको छु मैले। भनाइ मात्र हो कि जिन्दगी 2 दिनको छ, जिन्दगी छोटो छ भन्ने, जिन्दगी निकै लामो छ। जिन्दगी लामो छ भनेर हुन्छ? बुढीहरूले थाहा पायो भने त मार्छन् अनि मलाई, के गर्नु अब? अनि अनि कुराहरू नलुकाऊ मसँग, ढुक्क मानेर भन्दा हुन्छ? अह म त गर्दिन, 1 गर्दिन, 2 गर्दिन, गर्दै गर्दिन। तिमी बिना बस्न सक्दैन भन्दै माया यति धेरै नसताउ न हौ। माया पो मागेको त बिक होइन नि। मैले भनेको कुराहरू मान्छौ, बुझ्छौ, सुन्छौ? सुन्छु, बुझ्छु, अनि खुसी खुसी बसौँ न नि। अब घरमा बुढी छ भन्दा भन्दै पनि आएर खुसी खुसी बस्छु भनेर भन्छौ भने लु ठिकै छ, आऊ न त। तर मलाई केही चाहिँ चाहिन्छ, आइपुगेपछि के दिन्छौ भन त? नॉट अमेरिका। अब हो र, आउने बित्तिकै आउनै पार्दैन नि तिमी, कहाँ? म आफै लिन आउँछु, पर्खिँदै गर न।